यी पार्टीहरू सबै एक ठाउँमा जानुको पछाडिको कारण चाहिँ के देख्नु भएको छ यहाँले? शुद्ध सत्ता कङ्ग्रेसले कहिले रवि लामी छानेको पार्टी या राजेन्द्र लिङ्गदेनको पार्टीसँग कुनै दिन संवाद या कुराकानी गरेको थियो विगतमा? कुराकानी त अब अवश्य पनि सबैसँग हुन्छ, उहाँहरू पनि कुराकानी गर्न आउनु भएको थियो। तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामी छाने लगायतका पार्टीहरूलाई पनि ब्याकअपमा राख्ने स्थिति चाहिँ तपाईँहरूसँग त्यो सुविधा चाहिँ थियो? त्यसमा गम्भीर रूपमा लागेको भएदेखि त्यो सम्भव थियो। अन्तिम प्रचण्डसँग भएको बैठकमा डाट्सा पनि हुनुहुन्थ्यो होइन? थिएन, म थिएन। कङ्ग्रेसको सेन्ट्रल कमिटीमा कहिले बैठक हुन्छ, कहिले बैठक कल हुन्छ? पूर्ण केन्द्रीय समितिको बैठक अवश्य पनि हुन्छ, छलफल हुन्छ। पाँच दलीय गठबन्धन किन टुटो डाट्सा? अब यो पाँच दलीय गठबन्धन चाहिँ अन्तिममा के भन्नुभएको छ प्रचण्डले उठ्ने बेलामा? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। पाँच दलीय गठबन्धन टुटेपछि यति बेला बाहिरबाट मात्र होइन नेपाली कङ्ग्रेस भित्रैबाट पनि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाको आलोचनाहरू भइरहेको छ, नकारात्मक टिप्पणीहरू भएको छ। शेरबहादुर देउबाले पार्टीलाई डुबाए, शेरबहादुर देउबाले गठबन्धन गरे, पुष्पकमल दाल प्रचण्डसँग घाँटी जोडे, माधव कुमार नेपालसँग घाँटी जोडे र सच्चा नेपाली कङ्ग्रेसको राजनीतिक भविष्यको हत्या गरे भनेर यति बेला चौतर्फी रूपमा शेरबहादुर देउवाको आलोचना भइरहेको छ। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूलाई ल्याएर सात दलीय गठबन्धन गर्न सफल भएका छन् र अहिले पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरेका छन् भने रवि लामिछाने पनि यति बेला उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्न सफल भएका छन्। त अहिले शेरबहादुर देउबाको चौतर्फी आलोचना भइरहँदा नेपाली कङ्ग्रेसभित्रकै युवा नेताहरू पनि आक्रोशित भएका छन्, जस्तो कि महामन्त्रीद्वय विश्वप्रकाश शर्मा, गगन कुमार थापा, त्यस्तै गरिकन नेपाली कङ्ग्रेसका युवा नेताहरू जो अहिले सांसद पनि छन्, बद्री पाण्डे, त्यस्तै गरिकन प्रदीप पौडेल, जीवन परियार लगायतका युवा नेताहरू, त्यस्तै गरिकन गुरुराज घिमिरे पनि यति बेला कडा रूपमा चाहिँ शेरबहादुर देउबाको आलोचना गरिरहेका छन्, मिडियामा पनि बोलिरहेका छन्। अब शेरबहादुर देउबाले पार्टी सभापति, नेपाली कङ्ग्रेसको सभापति पदबाट नैतिकताको रूपमा राजीनामा गर्नुपर्छ। त्यति मात्र होइन, अहिले संसदीय दलको पनि कुरा आएको छ। नेपाली कङ्ग्रेसको पार्टीको संसदीय दलको नेताबाट पनि शेरबहादुर देउबाले राजीनामा गर्नुपर्छ, पार्टीको सभापतिबाट पनि राजीनामा गर्नुपर्छ। यो खालको आलोचनाहरू भइरहेको छ। पार्टीभित्रकै व्यक्तिले भनिरहेका छन् प्रचण्डले हामीलाई धोका दिएका होइनन्, शेरबहादुर देउबाले प्रचण्डलाई धोका दिनुभएको हो। यो कुरा नेपाली कङ्ग्रेसका नेता, वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि बोलेका कुराहरू बाहिर आइरहेका छन्। आखिर यो खालको नेपाली कङ्ग्रेसभित्रैबाट शेरबहादुर देउबाको चौतर्फी आलोचना हुनु र राजीनामा माग्नुको पछाडिका कारणहरू के हुन्? के अब शेरबहादुर देउबाले राजीनामा गर्छन्? के अब केन्द्रीय समितिको बैठकमा शेरबहादुर देउबाको राजीनामा माग गरिन्छ? कमी कमजोरीहरू कसरी औँल्याइन्छ? शेरबहादुर देउबाले राजीनामा गर्छन् कि गर्दैनन्? संसदीय दलको नेता छोड्छन् कि छोड्दैनन्? यस्ता प्रश्नहरू आएका छन्। यसै बिचमा हामीले शेरबहादुर देउबा नजिकका नेता मानिने पूर्व मन्त्री, नेपाली कङ्ग्रेसका नेता, अहिलेका वर्तमान सांसद, नेपाली कङ्ग्रेसका अहिलेका प्रवक्ता डाक्टर प्रकाश शरण महसँग उहाँको निवासमा गएर हामीले विशेष कुराकानी गरेका छौँ। के शेरबहादुर देउबाले अब राजीनामा गर्नुहुन्छ? केन्द्रीय समितिको बैठक कहिले बस्छ र केन्द्रीय समितिको बैठकमा राजीनामा माग गरिन्छ कि गरिँदैन? शेरबहादुर देउबाले चौतर्फी आलोचना भएपछि, कङ्ग्रेसभित्रैबाट आलोचना भएपछि संसदीय दलको नेता र सभापतिबाट उहाँले राजीनामा गर्नुहुन्छ कि गर्नुहुन्न? यदि गर्नु भएन भने कङ्ग्रेसभित्रबाट भनिँदैछ अब अर्ली महाधिवेशनको लागि कल गर्नुपर्छ र शेरबहादुर देउबालाई हामीले विदाई गर्नुपर्छ। यी सम्मका कुराहरू भएका छन्। अब कङ्ग्रेस कसरी अगाडि बढ्छ, के हुन्छ भनेर हामीले डाक्टर प्रकाश शरण महसँग विशेष कुराकानी उहाँको निवासमा गरेका छौँ। अब यहाँहरू समक्ष हामी उक्त कुराकानी प्रस्तुत गर्दैछौँ। धन्यवाद। आराम हुनुहुन्छ? अब अहिले सञ्चार माध्यम, सामाजिक सञ्जाल जता हेरो जता पढ्यो मात्रै यही छ, प्रचण्ड, शेरबहादुर देउवा र विशेष गरी कङ्ग्रेस, माओवादी
पाँच दलीय गठबन्धन किन टुट्यो भन्ने प्रश्न धेरैले गरिरहेका छन् र तर्क आफ्नै किसिमका छन्। पाँच दलीय गठबन्धन किन टुट्यो राख्छ मैले त्यहीँबाट सुरु गर्छु। अब यो पाँच दलीय गठबन्धन चाहिँ संविधानको रक्षा, स्थायित्व र समृद्धिको लागि भनेर यो बनेको थियो। त्यही नाराका साथ हामी निर्वाचनमा गयौँ र ओलीजीले जुन प्रवृत्ति देखाउनु भयो, संविधानलाई अन्डरमाइन गर्न कोसिस गर्नुभयो, त्यसको खिलाफको गठबन्धन यो बनेको थियो। प्रचण्डजीले पनि कुनै पनि हालतमा त्यो प्रवृत्तिसँग सम्झौता गर्न सकिँदैन, ओली प्रवृत्तिसँग सम्झौता गर्न सकिँदैन। पद गौण हो र यो चाहिँ लक्ष्य चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हो भनेर भन्दै आउनुभएको थियो र नेपाली काङ्ग्रेस पार्टीले जुन गठबन्धनको नेतृत्व गर्यो, सबैको विश्वास लिएर उदारताका साथ यो गठबन्धन चलाएको पनि हो। निर्वाचनमा पनि हामीले उदारताका साथ यो सिटको बाँडफाँड गरेकै हो र परिणाम यद्यपि हामीले अपेक्षाकृत नआए पनि राम्रै परिणाम आएको हो। करिब हामी बहुमतको स्थितिमा आएको हो, सहजै सरकार बन्न सक्दथ्यौँ। सरकार बनाउने विषयमा पनि नेपाली काङ्ग्रेस पार्टीको भनाइ यति मात्रै थियो कि सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस भएको कारणले र अहिलेको यो जनताको अपेक्षा मुताबिक पनि नेपाली काङ्ग्रेस नेतृत्व चाहिँ स्वाभाविक हुन्छ भनेर हामीले भन्दै आएको। यद्यपि त्यो विषय एकदमै सम्झौतै गर्न नसकिने, नभई नहुने, नेपाली काङ्ग्रेस पार्टीलाई प्रधानमन्त्री नभई नहुने भन्ने विषय थिएन, त्यसरी हामीले सोच राखेको पनि थिएन। समझदारी हुन सक्दछ एउटा प्याकेजमा, तलदेखि माथिसँग समझदारी हुन सक्दछ भन्ने कुराहरू नै हामीले राख्दै आएको हो र उहाँले पनि पटक पटक यो गठबन्धनभन्दा बाहिर जाने कुरा छैन भनेर भन्दै आएको हो र यो अलिकति छलफल लम्बिँदै गयो र हिजो पछिल्लो समयमा एउटा टुङ्गोमा पुग्न सक्ने अवस्था आएन, तर पनि फेरि पनि बैठक बस्ने र फेरि पनि फोन गरेर पनि ल तपाईँले नै नेतृत्व गर्नुहोस् भन्ने कुराहरू पनि उहाँका पुगेको हो। तर त्यसै बिचमा समानान्तर रूपमा एमालेसँग पनि उहाँहरूको कम्युनिकेसन भइराखेको रहेछ, कुराकानी भइराखेको रहेछ, त्यहाँ उहाँका प्रतिनिधि साथीहरू गइरहेको अवस्था रहेछ र यता एउटा चाहिँ निष्कर्षमा नपुग्दै उहाँहरू चाहिँ उता समझदारी गर्न पुग्नुभयो र मैले त निरन्तर रूपमा भनेको थिएँ सकेसम्म नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व लिनुपर्छ, तर यो गठबन्धन टुट्नु हुँदैन, हामीले अरू विकल्प खोज्नु पनि हुँदैन र त्यो भरपर्दो छैन भनेर मैले भन्दै आएको हो र पार्टीले अरू विकल्पको तयारी अरू दलहरूलाई चाहिँ जोडेर बहुमत ल्याउने तर्फ धेरै गम्भीर रूपमा हामीले काम पनि गरेनौँ, जुन कि उहाँहरूले गरिरहनु भएको रहेछ। त्यो परिवेशमा मलाई लाग्छ यो गठबन्धन चाहिँ टुट्यो। प्रचण्डजीले जसरी पनि नेतृत्वमा म पुग्नुपर्दछ, कार्यकारी नेतृत्वमा खास गरेर पुग्नुपर्दछ भन्ने दृष्टिकोण राख्नुभयो, त्यो मानसिकतालाई ओलीजीले राम्रैसित उपयोग गर्नुभयो। त्यो अवस्थामा यो गठबन्धन चाहिँ तोडिएर अर्को गठबन्धन बन्न पुग्यो र त्यो गठबन्धन तपाईँ हामी सबैलाई थाहा छ अपवित्र गठबन्धन हो र त्यसमा संहिता चाहिने भन्ने पनि त्यहीँ छन्, संहिता नभई नहुने भन्ने पनि त्यहीँ छन्, त्यसपछि चाहिँ राजतन्त्र नभई नहुने भन्ने पनि त्यहीँ छन्। राजतन्त्र होइन, अब यो गणतन्त्रमा गइसक्यो, अब यो फर्किँदैन भन्ने पनि त्यहीँ छन्। भनेपछि त्यो शुद्ध एउटा अपर्चुनिस्टिक अवसर, सत्ताको अवसरको लागि सबै त्यहाँ पुग्न सक्दा रहेछन्। यो विचार भन्ने, सिद्धान्त भन्ने भन्नको लागि हो, प्राप्त गर्ने चिज चाहिँ, चाहिने चिज चाहिँ सत्ता हो भन्ने कुरा यो गठबन्धनको जुन स्वरूप छ त्यसबाट नै स्पष्ट हुन्छ। त्यहाँ चाहिँ यो चाहिँ स्थापित दलहरू चाहिँ सडै गलेको, यो काम छैन, यो नेतृत्व काम छैन,
प्रचण्डजीको जुन उग्र विरोधमा चाहिँ निर्माण भएको राष्ट्रिय स्वतन्त्र पार्टी जसले यही यो सत्ताधारी दलकै स्थापित दलहरूकै विरोधमा त्यो जनमत प्राप्त गरेको पनि त्यही छ, राजावादीहरू पनि त्यही छन्। अब भनेपछि अब यो गठबन्धनले देशको चाहिँ जुन समस्या छ, जुन जुन देशको अहिले आवश्यकता छ, यो कानुनी शासनलाई मजबुत पार्ने कुराहरू छ, यो कुरै कुराको उत्तर राम्रोसित दिन सक्छ भन्ने मलाई लाग्दैन। डाक्टर साहब, जस्तो यहाँले भन्नुभयो, उहाँहरूको चाहिँ समानान्तर रूपमा चाहिँ एमालेसँग पनि कुराकानी भइरहेको रहेछ भन्नुभयो डाक्टर साहबले, त्यो खालको आवाज चाहिँ नेपाली कङ्ग्रेसलाई कुनै समयमा पनि अवश्य पनि भएको थियो होला। अब हाम्रो चाहिँ केही साथीहरू चाहिँ यो वार्ता टोलीमा हुनुहुन्थ्यो, म त त्यसमा थिइनँ। मैले त अब अवसर प्राप्त हुँदा पार्टी सभापतिलाई आफ्नो लागेको कुराहरू चाहिँ मैले चाहिँ भन्दै, अब उहाँहरूले यी कुराहरूको व्यवस्थापन गरिरहनु भएको होला, सबैतिर चाहिँ कम्युनिकेसन भइराख्या होला भन्ने नै हाम्रो अनुमान थियो। मलाई त यो गठबन्धन चाहिँ तोडिँदैन, निरन्तरता प्राप्त गर्छ, सकेसम्म हाम्रै दलको नेतृत्व, हाम्रै पार्टी सभापतिको नेतृत्वमा सरकार बन्ला, भएन भने पनि गठबन्धनले निरन्तरता पाउँछ भन्ने नै लागेको थियो। अब जस्तो विमलेन्द्र निधि केपी शर्मा ओलीको निवास बालकोट पुग्नुभयो भन्ने पनि समाचारमा आयो, त्यहाँसम्मको पनि वातावरणमा चाहिँ नि आम नेपाली जनताले एक किसिमको अनुमानहरू गरिरहेका थिए। ती सबै अनुमान चाहिँ 24 घन्टाभित्र नै चकनाचुरै जस्तो भयो नि त, सोचे भन्दा एकदमै पृथक धार पक्रेर गयो त्यो खालको स्थितिहरू पनि। त्यतिखेरसम्म नेपाली काङ्ग्रेसलाई काहीँ भ्यू पाएन कङ्ग्रेसले, होइन अब जिम्मेवारी लिनुभएको साथीहरूले विश्वास नै दिलाउनु भएको थियो यो चाहिँ अन्तिम समयसम्म पनि यो चाहिँ जारी रहन्छ भन्ने नै उहाँहरूको भनाइ थियो। सरकारी प्रवक्ता ज्ञानेन्द्रजीको पनि त्यही कुराहरू आएको थियो, मिल्ला भने मिलाउँछौँ भन्ने नै प्रतिक्रियाहरू दिइरहनु भएको थियो। अब डाक्टर साहब, जस्तो अहिले समग्रमा हेर्दाखेरिमा विभिन्न किसिमका टिका टिप्पणी भइ नै रहेका छन्, तर त्यसमा पनि विशेष गरिकन नेपाली कङ्ग्रेसकै साथीहरूले पनि नकारात्मक टिप्पणीहरू गरिरहनु भएको छ, र स्वयं नेपाली कङ्ग्रेसकै वरिष्ठ नेता अहिलेको माननीय सांसद रामचन्द्र पौडेलले पनि धोका चाहिँ शेरबहादुर देउबाबा सभापति जीवबाट नै भयो भन्ने खालका कुराहरू पनि सञ्चार माध्यममा आए, त्यो खालको टिका टिप्पणी किन भइरहेछ? अब एउटा दुई किसिमको छ हाम्रो पार्टीमा, एउटा टिका टिप्पणी चाहिँ जसरी टिका टिप्पणी गर्नै पर्छ भन्ने किसिमबाट, यसो गरे पनि विरोध उसो गरे पनि विरोध, त्यस हिसाबबाट पनि त्यो छ, एउटा प्रवृत्ति चाहिँ त्यो छ। अहिले चाहिँ प्रचण्डजीलाई नै हामीले प्रधानमन्त्री स्वीकार गरेको भए पनि फेरि किन यो नेपाली काङ्ग्रेस यति ठुलो दल भएर यति ज्यादा सङ्ख्या हुँदाहुँदै पनि यो माओवादी पार्टीको प्रचण्डको पुच्छर भयो भन्ने किसिमबाट टिका टिप्पणी आउँथ्यो, आलोचना हुन्थ्यो। अहिले चाहिँ छोडेको भए पनि आउँथ्यो, अहिले नछोड्दा चाहिँ ल, नछोडेर चाहिँ हामीले अरू चिज गुमायौँ, यी चिज त पाउँथ्यौँ नि भनेर पनि आलोचना भइरहेको छ। एउटा चाहिँ आलोचना चाहिँ त्यो जे गर्दाखेरि पनि विरोध गर्नुपर्ने त्यो एउटा मानसिकता छ भने, अर्को चाहिँ स्वाभाविक चासो चिन्ताले समालोचना आलोचना गर्ने, त्यसलाई चाहिँ हामी गम्भीरताका साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। दुई किसिमको प्रवृत्ति छ। अब जहाँसम्म यो अहिले गठबन्धनको कुरा छ, अब यसमा मैले भनिहालेँ कि यो गठबन्धनले निरन्तरता पाउनु पर्थ्यो, पाउन सकेन, त्यसमा अब नेपाली काङ्ग्रेसको नेतृत्वलाई मात्रै दोष दिने कुरा पनि भएन। स्वाभाविक रूपमा ठुलो पार्टीको हैसियतले नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ भन्ने चाहनालाई चाहिँ अनुचित चाहना राख्यो भन्नु पनि मिलेन। यद्यपि रणनीतिक रूपमा त्यस्तो अवस्था आएन, बहुमत हामीलाई छैन, त्यस कारण हामीले अर्को नेतृत्व मान्न पनि तयार हुनु पर्यो भन्ने कुरालाई पनि हामीले खुला राख्नु पर्थ्यो। त्यसमा सायद मलाई लाग्दछ हामीले यो समय जुन चाहिँ सीमा छ त्यसमा अलिकति हामीले चाहिँ सतर्क भएनौँ कि सनाएको भएनौँ कि भन्ने मलाई लाग्छ हाम्रो तर्फबाट भन्नुपर्दा। अब माओवादीको तर्फबाट भन्नुपर्दा त उहाँहरूको लागि त झन् यो अब लक्ष्य भन्ने, संविधानको रक्षा भन्ने, यो ओलीजीले त यो समाप्तै पार्न थाल्नु हो भनेर जुन प्रचण्डजीले
अब ओलीजीसँग कुनै खाले सहकारी हुन सक्दैन, त्यहाँ जानै सकिँदैन भन्नुभएको थियो। त्यो त खालि भन्नको लागि भन्ने कुराहरू रहेछ। यो चाहिँ पद चाहिँ महत्त्वपूर्ण कुरो हो भन्ने कुरा चाहिँ अब त्यसबाट चाहिँ उहाँहरूले साबित गर्नुभएको छ। त्यस हुनाले अब यसमा यो गठबन्धन निरन्तर नरहनुमा स्वयं अब प्रचण्डजीले अब यो लक्ष्यभन्दा पदलाई प्राथमिकता दिनुभयो, त्यो एउटा कारण भन्यो। अब नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भनेदेखि हामीले चाहिँ अब समयमै अब उहाँको यो जुन प्रधानमन्त्री हुने विषयलाई चाहिँ उहाँले सम्झौता गर्न सक्नुहुन्न भन्ने कुरालाई चाहिँ समयमै बुझेर अब त्यसमा के गर्ने त भनेर हामीले चाहिँ एउटा निष्कर्षमा अलिकति वाइडर कन्सल्टेसन पार्टीभित्र गरेर निष्कर्षमा पुग्नुपर्ने कुरामा चाहिँ हाम्रो कमी कमजोरी भाव हुनसक्छ। अब डाक्टर साहब, अहिले कङ्ग्रेसकै टिका टिप्पणीको कुरा गर्दाखेरि कतिपय कङ्ग्रेसकै साथीहरूले, तपाईँहरूकै साथीहरूले पनि सभापति शेरबहादुर देउवाले अब नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, महाधिवेशन अर्ली महाधिवेशन कल गर्नुपर्छ भन्ने खालका समेत कुराहरू अहिले बाहिर निकालिरहनु भएको छ। यो खालको टिप्पणीलाई चाहिँ डाक्टर साहब तपाईँले कसरी हेर्नु भएको छ? अब कुन नैतिकताको उहाँले कुरा गरिरहनु भएको मैले बुझिनँ, होइन? अब प्रचण्डजीलाई चाहिँ समर्थन छोडिदिनु पर्थ्यो, त्यो चाहिँ नैतिकता हुन्थ्यो भनेर यो कुराहरू आएको हो कि, या प्रचण्डजीलाई चाहिँ किन चाहिँ समर्थन प्रचण्डजीको समर्थन जुटाएर नेपाली काङ्ग्रेसको नेतृत्वमा सत्ता नबनेको हो, त्यो गर्न नसक्नु चाहिँ यो नैतिकताभन्दा बाहिर गयो भने हो कि, त्यसको परिभाषा चाहिँ उहाँहरूले चाहिँ गर्नुपर्छ। भनेको अहिले सभापतिले राज्यमा दिनुपर्ने आवश्यक छैन पार्टी सभापति? मैले त कुनै कारण देख्दिनँ, हामीसँग बहुमत थिएन एक्लै सरकार बनाउन सक्ने कुरो, त्यस कारण हामीले एक्लै सरकार बनाउन सक्ने कुरो भएन। अब समर्थन जुटाउन नसक्नुलाई चाहिँ यो नैतिक रूपमा कमजोरी भन्न त त्यही त मैले चाहिँ बुझ्न नसकेँ। उहाँकै नेतृत्वमा जे जस्तो भए पनि अब यो गठबन्धनको सरकार बन्यो, निर्वाचन भयो, हामी चाहिँ 61 सिटबाट चाहिँ 89 सिटमा पुग्यौँ, प्रत्यक्षमा 23 सिटबाट 57 सिट हामीले चाहिँ पुऱ्यायौँ, 58 सिट पुऱ्यायौँ भनेपछि अब के कारणले चाहिँ उहाँले चाहिँ छोड्नुपर्ने हो त्यो त मैले बुझेन। अहिले चाहिँ मैले भने नि, अघि पनि तपाईँलाई मैले भने, दोहोऱ्याउन चाहन्छु, अहिले प्रचण्डजीलाई चाहिँ सत्ता तपाईँले नेतृत्व गर्नुहोस्, सरकारको नेतृत्व तपाईँले गर्नुहोस् भनेर शेरबहादुरजीले तत्कालै छोडिदिया भए पनि के प्रश्न उठ्थ्यो भने फेरि पनि नैतिकताको आधारमा शेरबहादुरजीले पद छोड्नुपर्छ भन्ने कुराहरू चाहिँ उठ्थ्यो। किन उहाँले भन्नुहुन्थ्यो भने, ल यत्रो ठुलो काङ्ग्रेस जस्तो दलले अब चाहिँ तेस्रो दल माओवादीको पुच्छर हुने, माओवादीलाई चाहिँ को नेतृत्व स्वीकार गर्ने भनेर भने पनि प्रश्न। त्यस कारण मैले भने नि दुई किसिमको प्रवृत्ति हाम्रो पार्टीभित्र छ, एउटा चाहिँ जे गरे पनि त्यसको आलोचना गर्ने, एउटा चाहिँ साँच्चिकै चिन्तित भएर कसरी पार्टीलाई बलियो बनाउने, कसरी समझदारी विकसित गर्ने, कसरी काहीँ त्रुटिहरू कमी कमजोरी भएको छ भने त्रुटि नगर्नुहोस् है, सुधारेर यसरी जाउँ भन्ने, त्यो चाहिँ एकदम स्वागतीय। त्यस्तो चाहिँ आलोचना समालोचना पार्टीभित्र हुनुपर्छ, त्यो भएन भने पार्टी चाहिँ जीवन्त हुन सक्दैन। तर अर्को एउटा प्रवृत्ति चाहिँ जे गरे पनि नेगेटिभ नै कुरा गर्नुपर्छ भन्ने। डाक्टर साहब, यो पाँच दलीय गठबन्धन टुटेको विषयमा कङ्ग्रेसको सेन्ट्रल कमिटीमा कहिले बैठक हुन्छ, कहिले बैठक कल हुन्छ? अब त सरसल्लाह भएर होला यो कार्य सम्पादन, यो पूर्ण केन्द्रीय समितिको बैठक अवश्य पनि हुन्छ, छलफल हुन्छ, यो सबै कमी कमजोरीको बारेमा आलोचना समालोचना हुन्छ। तर नेपाली कङ्ग्रेसले अब राष्ट्रपति सभामुख अब सरकारको नेतृत्व कुरै भएन लगायतका अब जस्तै प्रदेशकै कुराहरू पनि छन्, अब सबै एकैपटक गुमाएको अवस्थामा अब नेपाली कङ्ग्रेसको भूमिका चाहिँ के हुन्छ? अब हामीले अहिले त अब यो प्रतिपक्षको भूमिका सशक्त रूपमा निर्वाह गर्ने, खबरदारी गर्ने, संसदमा सशक्त भूमिका निर्वाह गर्ने,
र जुन चाहिँ यो चाहिँ विविध प्रवृत्ति विभिन्न दिशातर्फ चाहिँ उन्मुख भएका पार्टीहरू मिलेर जुन चाहिँ यो अनहोली किसिमको चाहिँ एलायन्स एउटा चाहिँ सरकार बनेको छ यसको यो मलाई लाग्छ यसको यो कन्ट्राडिक्सन विरोधाभास छ त्यो विरोधाभासको भारले नै यो धेरै चाहिँ नचल्ने स्थिति म देख्दछु त्यसकारण अब काङ्ग्रेस पार्टीले अहिले चाहिँ तात्कालिक हामीलाई चाहिँ सेटब्याक भएको छ तर त्यसबाट चाहिँ निराश हुनुपर्ने कुरो छैन अब अहिले जस्तो अघि यहाँले प्रश्न गर्नुभयो डाक्टर साहब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई नेतृत्व गरेका छन् रवि लामिछानेले राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसलाई नेतृत्व गरेका छन् राजेन्द्र प्रसाद लिङ्गेनले अहिले पछिल्लो समय तराईमा आएको सिके राउतको पार्टी जनमत पार्टी यी पार्टीहरू सबै एक ठाउँमा जानुको पछाडिको कारण चाहिँ के देख्नु भएको छ यहाँले शुद्ध सत्ता पद कुरो ठुलो गर्ने हाम्रो समाजमा के भएको छ भने एकदमै सार्वजनिक रूपमा आफूलाई महान रूपमा प्रस्तुत गर्ने ठुल्ठुला कुरा गर्ने अब हामी आमूल परिवर्तनको लागि चाहिँ हामी उभिया छौँ अब सबै यो चाहिँ के चाहिँ फोहोरलाई हामी सफा गरेर के नै गर्छौँ भनेर चाहिँ एउटा आशा बाँडेको छ तर मानसिकता के छ भने पद सत्ता त्यो प्राप्ति हुने बित्तिकै अरू कुराहरू चाहिँ सब गौण अब त्यो चाहिँ स्पष्ट देखिया छ उहाँहरू चाहिँ जसरी हतारेर चाहिँ दौडा दौड गरेर चाहिँ कहाँ चाहिँ त्यो सत्ता प्राप्ति हुन्छ कहाँ चाहिँ त्यो चाहिँ केही चाहिँ पद पाइन्छ भनेर चाहिँ दौडा दौड गर्नुभएको छ त्यसबाट उहाँहरूको लागि के प्रमुख रहेछ भन्ने कुरो स्पष्ट भइसकेको छ भनेपछि अहिले समग्र हेर्दाखेरिमा यो कुरा सिनमा चाहिँ क्लियर भयो कङ्ग्रेस कङ्ग्रेसले कहिले रवि लामिछानेको पार्टी या राजेन्द्र लिङ्गदेनको पार्टीसँग कुनै दिन संवाद या कुराकानी गरेका थिए विगतमा कुराकानी त अब अवश्य पनि सबैसँग हुन्छ उहाँहरू पनि कुराकानी गर्न आउनुभएको थियो रविजीहरू पनि आउनुभएको थियो तर हामीले अहिले यो सरकार बनाउने मात्रै कुरो जसरी पनि बहुमत ल्याउने मात्रै कुरो थियो भने यो अरू सबै दलहरूलाई जोडेर पनि बहुमत प्राप्त हुन सक्थ्यो त्यसको लागि चाहिँ हामीले चाहिँ धेरै माओवादीसँग या उसँग मात्रै निर्भर हुनुपर्ने पनि अवस्था थिएन तर हामीलाई के लाग्यो भने अहिले चाहिँ यही गठबन्धनलाई नै अगाडि यो चाहिँ जुन बनेको छ एउटा लक्ष्य निर्धारण गरेका छ यसलाई नै अगाडि बढाउनु पर्छ भन्ने मानसिकताका साथ हामीले काम गऱ्यौँ अरू चलखेल जसरी पनि बनाउने हो जसरी पनि सत्तामा जाने हो जसरी पनि नेतृत्व गर्ने हो भन्ने कुराहरूतर्फ चाहिँ हामीले चाहिँ ध्यान दिएनौँ त्यसकारण सत्ताको कोणबाट हेर्दाखेरि हामी अहिले तत्कालको लागि गुमाएको जस्तो चाहिँ देखिन्छ तर चाहिँ एउटा नैतिक रूपमा सैद्धान्तिक रूपमा हामी चाहिँ ठिक ठाउँमा उभिरहेका छौँ भनेको अहिले नेपाली कङ्ग्रेसले अब सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्छ नेपाली कङ्ग्रेसलाई समग्रमा हेर्दाखेरि प्रतिपक्षमा जहिले जहिले नेपाली कङ्ग्रेस बसेको छ प्रायः भावेकै छ जब जब सरकारमा जान्छ केही न केही घटनाहरू घटिहाल्छ अब हाम्रो यस्तो छ एउटा चाहिँ प्रवृत्ति हाम्रो पार्टीभित्र पनि अलिकति यो ईर्ष्याको कल्चर छ अब यो सत्ता भने त त्यसले चाहिँ ईर्ष्या राइबलेरीहरूलाई चाहिँ यसले चाहिँ जगाउँछ अब त्यो त्यो पनि यो आन्तरिक कुरा गर्दाखेरि चाहिँ ती कुराहरू पनि छन् तर अब विपक्षमा बस्ने भनेर सधैँ विपक्षमा बस्न को लागि त पार्टी बनाउँदै हुँदैन पार्टीको निर्माण नै सत्तामा जानको लागि हो सत्तामा किन जानको लागि हो भने तपाईँ पार्टीको जुन चाहिँ नीति कार्यक्रमहरू छ त्यो कार्यान्वयन चाहिँ सत्तामा नगई चाहिँ कार्यान्वयन गर्न सकिँदैन किनभने देशको साधन स्रोत त्यसको प्राथमिकता कुन ठाउँमा खर्च गर्ने कसरी खर्च गर्ने कसरी इफिसियन्सी ल्याउने कसरी चाहिँ बढीभन्दा बढी जनसङ्ख्यालाई चाहिँ फाइदा पुर्याउने भन्ने कुरा त के छ राज्य संरचनामा नगइकन चाहिँ त्यो सम्भव हुँदैन त्यस कारण अब विपक्षीमा फाप्छ भने सधैँ विपक्षीमा बसेर त त्यो कुनै मतलब पार्टीको लक्ष्य प्राप्ति हुँदैन सत्तामा त जानुपर्छ तर सत्तामा जाँदाखेरि चाहिँ सिद्धान्त विचार लक्ष्यलाई कम्प्रोमाइज नगरिकन त्यो लक्ष्य प्राप्तिको लागि सत्तामा जाने कुरा गर्नु पऱ्यो डाक्टर साहब उसो भएदेखि नेपाली कङ्ग्रेसले जसरी पनि सरकार चाहिँ बनाउनै पर्छ भन्ने त्यो रणनीतिमा लागेको भए तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने लगायतका पार्टीहरूलाई पनि ब्याकअपमा राख्ने स्थिति चाहिँ तपाईँहरूसँग त्यो सुविधा चाहिँ थियो त्यो त्यसमा गम्भीर रूपमा लागेको भएदेखि त्यो सम्भव थियो तर हामीलाई के लाग्यो भने यो गठबन्धन नै अगाडि बढ्छ प्रचण्डजी पनि त्यसरी चाहिँ हतारिनुहुन्न पदकै लागि हतारिनुहुन्न
र एउटा निष्कर्ष निस्किन्छ र यो गठबन्धन नै अगाडि बढ्छ त्यसमा अरु दलहरुको पनि सहयोग लिने तर हामीले जुन लक्ष्य निर्धारित गरेछ त्यो लक्ष्यलाई नै मूल मन्त्र मानेर यो संविधानको रक्षा स्थायित्व र समृद्धि को लागि हामी काम गर्ने भन्ने नै हाम्रो सोच थियो डाक्टर साहब पनि अन्तिम प्रचण्डसँग भएको बैठकमा डाक्टर साहब पनि हुनुहुन्थ्यो हैन थिएन म थिएन तपाईँ हुनुहुन्थ्यो अन्तिममा प्रचण्ड कार्यदलका साथीहरू नेताहरू बस्नुभयो अन्तिममा के भन्नुभएको छ प्रचण्डले उठ्ने बेलामा होइन अब मैले त सुनेको कुरा हो अब यो खै यो यहाँबाट निष्कर्ष ननिस्किला जस्तो भयो त्यस कारण म गएँ भन्ने किसिमबाट जानुभयो तर चाहिँ होइन फेरि पनि हामी बस्नुपर्छ भन्ने हाम्रो तर्फबाट आयो पछि फेरि उहाँलाई चाहिँ फोन गरेर चाहिँ ल तपाईँ नै जिम्मेवारी लिनुहोस् नेतृत्व लिनुहोस् पनि भनेको पनि हो त्यो बेला उहाँले अब ढिला भयो भन्ने किसिमको त्यस्तो खाले अभिव्यक्ति दिनुभयो अब सभापतिजीलाई तपाईँहरू सल्लाह के रहन्छ डाक्टर साहब के सल्लाह दिनुहुन्छ अब सल्लाह त अब पहिलो कुरा त यो पार्टीमा यो यसलाई हाम्रा विभिन्न संरचनाहरू छन् त्यसलाई पूर्णता दिनु पऱ्यो यसलाई चाहिँ सशक्त एउटा मेसिनको रूपमा चाहिँ रूपान्तरित गर्नु पऱ्यो पार्टीलाई जिम्मेवारीहरू चाहिँ बाँडफाँड गर्नु पऱ्यो कन्सल्टेसनको यो प्रक्रियालाई अझ चाहिँ अलिकति जीवन्त बनाउनु पऱ्यो जसले गर्दा सबैले चाहिँ सहभागिताको चाहिँ फिलिङ महसुस गर्न सकुन् हामीसँग सल्लाह भएन हामीसँग छलफल भएन भन्ने कुरो चाहिँ त्यो गुनासो गर्ने चाहिँ ठाउँ नहोस् पार्टीभित्रको कुरा गर्दाखेरि अब जहाँसम्म अब समग्र राष्ट्रिय राजनीतिको कुराहरू छ हाम्रो जुन जुन विचारको राजनीति छ रूपान्तरण गर्न सक्ने पार्टी भनेको फेरि पनि नेपाली काङ्ग्रेस हो त्यसो हुनाले मलाई लाग्दछ त्यो विश्वास जनतामा घनीभूत पार्ने र अर्को निर्वाचनमा हामीले एक्लै कसैसँग गठबन्धन नगरिकन एक्लै जित्ने वातावरणको लागि हामी लाग्नुपर्छ त्यो तयारीमा हामी लाग्नुपर्छ नेपाली काङ्ग्रेसमा पछिल्लो समयमा युवाहरू एकातिर अलि उमेर पाकाहरू एकातिर हुँदै गएको त होइन नि डाक्टर साहब अब त्यस्तो होइन युवाहरू प्रशस्त छन् अब केही युवा जस्तो गगन कुमार थापा विश्वप्रकाश शर्मा प्रदीप पौडेल नेतृत्व फ्रन्टमा देखिया हुनाले युवा चाहिँ एकातिर भयो अरू अर्कोतिर भयो भने जस्तो देखिया मात्रै हो धेरै ठुलो युवा पङ्क्ति यो के अरे पार्टी सभापतिको पक्षमा पनि हुनुहुन्छ समग्र चाहिँ अरू जुन यहाँ दोस्रो तहको नेतृत्व पङ्क्ति छ पार्टी त्यो सबै अब मिल्छ अब काङ्ग्रेसमा मिलाउनुहुन्छ व्यवस्थापन हुन्छ व्यवस्थापन हुन्छ अब व्यवस्थापन पनि हुँदै जान्छ प्रतिस्पर्धा पनि हुँदै जान्छ प्यारालले जान्छ हुन्छ डाक्टर साहब यहाँले समय दिनुभयो र अहिलेको यो करेन्ट इस्युमा समय सापेक्षिक विषयमा चाहिँ यहाँले आफ्नो धारणा हाम्रो दर्शकमा राखिदिनु भयो डाक्टर साहब यहाँलाई धेरै धन्यवाद छ नमस्कार नेपाली कङ्ग्रेसका प्रवक्ता सांसद पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतसँग हामीले उहाँकै निवासमा गरेको कुराकानी यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ अब हेर्न बाँकी छ नेपाली कङ्ग्रेसमा अब के हुन्छ यी कुराहरू त हेर्न बाँकी नै छ हस् त आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ आज्ञा दिनुहोस् नमस्कार